Tobago Nam Tegana Bandino and Sugar. Some part of number in Bandino. यसको चाहिँ अब तपाईले त धेरै वर्ष देखि यसको प्रयोग गरिरहनु भएको होला हैन बजार सजा राम्रो छ एकदम जति भए पनि बिक्री हुन्छ तपाईको अहिले यहाँको माछाले नपुगेर बाहिरबाट माछा ल्याइराछ कहाँबाट ल्याउनु हुन्छ मेलम्चीबाट धेरै चाहिँ मेलम्ची नै आउँछ तपाईको वार्षिक यसो सरदर नि अब ठ्याक्कै त तलमाथि होला कि जस्तो सरदरमा हिसाब गर्नु त कति जति तपाईले कति हजार किलो अथवा कति माछा बेच्नु हुन्छ वर्ष लगभग 4.45 किलो माछा बेच्छ अ वार्षिक हैन त्यो सबै अहिले सम्म बाहिरबाट ल्याउनु भएको छ अब यसमा चाहिँ तपाईले कति कति सम्म गर्न सक्नुहुन्छ कति उत्पादन गर्न सक्नुहुन्छ यसमा उत्पादन चाहिँ हाम्रो यस्तो हुन्छ तपाईको लगभग वर्षमा हामीले उत्पादन गर्ने पानी पुग्दैन फेरि उत्पादन गर्न सक्छ ए ठीक छ ठीकै Yes, it's an open area match. It's a good one. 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 It's a good कति वर्षको लागि लिनु भएको छ 20 वर्ष लाग्यो ए 20 वर्ष जसले गर्दा यो तपाईलाई बनाउन भन्दा पनि गाह्रो भएन लामो समय सम्म ल्याछ हैन अहिले तपाईको यहाँ जति यो जति बनाउनु भएको छ नि यसको कति माछा अट्छ त लगभग मेरोमा 12 किलो माछा 12 किलो अनि हरेक पटक तपाईले यो 1200 1200 गर्दै राख्नु हुन्छ अनि एक चीज राख्दिन भयो बढ्दै गयो अब तलमाथि पनि अन्तअन्त पनि हुँदै गयो भने पनि यहाँ बजारको समस्या छैन समस्या जति बढी त्यति राम्रो राम्रो मेरो विचारमा चाहिँ अरूले के सोच्छ थाहा छैन फेरि मेरो जति बढी त्यति राम्रो किन गाउँ परेको भित्रिन भित्रिन्छ नि मकाउने मकाउँछ उसका जाने अर्को अर्को बढ्ने गाउँमा परेको भित्र हुन्छ हो नि मैले मात्र फाइदा हुने कि अरूलाई पनि फाइदा होस् न त्यो चाहिँ मेरो सोचेको
अब सानो सानो स्केलको यस्तो रेनबो ट्राउट गर्नको लागि नि अब तपाईँले ठ्याक्कै सुरु गर्नुभएकोले तपाईँलाई सुरुदेखिकै अनुभव भयो. पहिला तपाईँले अन्तबाट ल्याएर बेच्नुहुन्थ्यो, अहिले पनि अन्तबाट पनि ल्याउनुहुन्छ, आफू पनि उत्पादन गर्नुहुन्छ, होइन? त्यसले तपाईँलाई दुइटै खालको अनुभव भयो नि त. यसो कति कति खर्चमा चाहिँ गर्न सकिने रहेछ भने त यो अब ठाउँ हेरेर नै हुन्छ. तपाईँको 15 लाखदेखि 60-70 लाखसम्म लगानी गर्न सकिन्छ. जति ठुलो भयो त्यति नै लगानी गर्न सकिन्छ. 15 लाखमा पनि सुरु गर्न सकिन्छ. बिचरा पोखरी बनायो भने 15 लाखसम्ममा कति माछा अट्छ त 15 लाखको त्यो पोखरी? कस्तो जस्तो पोखरी बनायो भने 500 किलो माछा भनौँ न. 500 किलो माछा. अब 500 किलो माछा मात्रै हुर्काएर त्यही मात्रै बेच्दाखेरि पनि एउटाको जीविका चल्छ? एउटाको जीविका त एकजनाको चलिहाल्छ. भनेको एउटा भनेको त एउटा परिवार हुन्छ नि, तिन चार चल्छ. तर यस्तो हुन्छ, दुइटा पोखरी चाहिँ तपाईँ कस्तो भने तपाईँको घुरा उत्पादन गर्नु मिल्दैन नि त. घुरा ल्याएर बढाएर गर्नु सक्दैन दुइटा पोखरी चाहिँ, होइन? तपाईँको बाहिरबाट ल्याएर बेच्नु हुन्छ दुइटा पोखरी भन्दा पनि दिन्छ, होइन? तपाईँको घुरा ल्याएर पाल्ने हो चाहिँ लगभग 6-7 रुपियाँ पनि चाहिन्छ. चाहिन्छ ए. भुरा चाहिँ किन्दै ल्याउँदै हाल्दै गर्ने हो भने चाहिँ दुइटा हुने भयो, नत्र भने चाहिँ 6-7 वटा चाहियो. 6-7 वटा भएपछि त ठुलो बजेट चाहियो नि. सुरु गर्नेहरूलाई खास गरिकन मैले तपाईँले सोधेको कारण चाहिँ वैदेशिक रोजगारमा धेरै मान्छेहरू छ हाम्रो, होइन? उनीहरू चाहिँ डे टु डे यहाँ नेपालमा फर्केर के काम गर्ने होला. अलिअलि उनीहरूसँग धेरै पैसा पनि हुँदैन, थोरै थोरै पैसा हुन्छ. यहाँ गएर के गर्ने हो, आफ्नैले पुगेन भने अर्को मान्छेहरूसँग मिलेर पनि केही गर्न सकिन्छ कि भनेर दिनै पछि उनीहरूले चाहिँ यो कुराहरू सोधिराखेको हुन्छ क्या. त्यसले गर्दा तपाईँहरू जस्तो नयाँ मान्छेहरूलाई यो नयाँ भनेको यो नयाँ सुरु गर्नुभयो नि त, होइन? पहिलादेखिको पनि अनुभव भएको अनि आफ्नै नयाँ सुरु गरेपछि तपाईँहरूलाई बढी अनुभव छ नि, हो? त्यो हिसाबले सोधेको हो कि. सामान्य रूपमा एउटा सानो परिवार चल्नको लागि कत्रो कत्रो खालको तपाईँसँग रेस्टुरेन्ट पनि छ, कस्तो कस्तो भयो भने हुन्छ यसो एउटा भनिदिनुहोस् न. त्यसको लागि त मैले जस्तै गर्नुपर्छ. मैले जति नै बनाएँ लगभग मैले लगभग 60 लाख जति खर्च गरेको छु. यति नै गऱ्यो भने चाहिँ आनन्दले बसेर, होइन? तपाईँको अहिले मेरो अहिले मैले माछै किनेर ल्याएर हालेँ भने मेरो महिनाको 1.5 लाख रुपियाँ बस्छ. नाफा हुन्छ, नाफा 1.5 लाख रुपियाँ. तपाईँले जति अब स्टाफलाई छुटाएर, होइन, तपाईँको मेरो भाइहरू बिगार हुनुहुन्छ यहाँ, भाइहरूलाई अब आफ्नै भाउ पनि नदिए पनि तपाईँ छुट्याउने गरेको छु. छुट्याइदिएर महिनाको लगभग 1-1.5 लाख रुपियाँ बस्छ बाहिरबाट ल्याएर बेचेको छु. अब यसमा सबसे राम्रो के भन्दा हामीले भुरा ल्याएर राख्नु, होइन? भुरा ल्याएर उत्पादन गरेर उत्पादन भन्दा भुरा ल्याएर बढाएर बिक्यो भने त्यसमा झन् बढी प्रफिट हुन्छ. भनेपछि 60 लाख लगानी गऱ्यो भने त्यो मान्छेले कति वर्षमा चाहिँ त्यो ऋण मुक्त होला त? लगभग मेरो विचारमा आफैले खटेर गर्नु सक्यो भने बढीमा 3-4 वर्ष चाहिँ त्यस पछाडि चाहिँ जति कमाइ हुन्छ त्यो आफ्नै हुने भयो. तपाईँले अहिलेसम्म जुन बिजनेस गर्दा नि कसरी लगानी गर्नुभएको छ भन्नु त? लगानी चाहिँ यस्तो छ, अब व्यक्तिगत पैसा चलाइरहेको छु. अनि मैले अब कृषिबाट कृषिको सर आउनुभएको थियो, कृषिको सरहरूले लोन दिनुभएको छ. उहाँहरू आउनु भएर काम देख्नु भएर मलाई चाहिँ सहुलियतमा उहाँले महिला कृषकको नाममा भनेर चाहिँ मलाई 10-15 लाख चाहिँ दिनुभएको छ. त्यही भएर सहुलियत भइरहेको छ. कृषि लोन लिनुभएको छ, ए राम्रै छ त्यसको. एकदम राम्रो, ठिक छ. उहाँले एकदम सहयोग गर्नु गर्नु भएको छ, है? किन कुनै झन्झट बिना, कुनै उयो बिना, होइन, प्रोसेस बिना मलाई ल उहाँहरू आउनुभयो, हेर्नुभयो, ल तपाईँले यस्तो गर्नुभएको छ, तपाईँलाई पसन्द गरिदिन्छु भनेर उहाँले चाहिँ 6% हामीलाई लोन दिनुभयो. सजिलै भएको छ. अहिले आजको दिनमा नि तपाईँ ऋणमुक्त हुनुहुन्छ कि ऋणमा हुनुहुन्छ कि कस्तो छ तपाईँको बिजनेस? ऋण त छ, मेरो भर्खर सुरु गरेको ऋण छ. मैले सुरु गरेको 2 महिना त भनिएको यहाँको चाहिँ तपाईँको त आफ्नो ऋणमुक्त नै भनेर भयो, होइन? होटेलको चाहिँ ऋणै छैन, होइन? माछा पोखरीको चाहिँ ऋण त भइहाल्छ. अँ, सुरु भएर तपाईँ भने चाहिँ 1-2 वर्षदेखि यसमा ऋणमुक्त हुनुहुन्छ. 2-3 वर्षदेखि मेरो सोचाइमा अब 4 वर्ष 4 वर्ष 4 वर्ष 2000 अलिकति आफ्नो प्रफिट भएर, होइन, केही हुन्छ. त्यस पछाडि चाहिँ तपाईँको यो फुल्ली प्रफिटमा जाने भयो. ऋण नहुने हो भने त वर्षमा निकै राम्रो कमाइ हुन्छ. यो खास अब यसको सिजन चाहिँ कहिले हो तपाईँहरूको? हिउँद बर्खा सिजन अब्जर्भ भन्ने नै छैन यो माछा जहिले हुन्छ जहिले. भुरा चाहिँ कहिले राख्ने त? यो चैत वैशाख. चैत वैशाख राखेको भुरा चाहिँ कहिले तपाईँलाई खान तयार हुन्छ? भुराको हाम्रो लगभग लाग्छ 12-14 महिना लाग्छ है.
हो अनि त्यो बिचमा त्यो नबढुन्जेल जान चाहिँ अन्तबाट खरिद गर्ने अन्तबाट हामीले भुरा लिएर हालौँ अब आगो माथि त दिनु पऱ्यो हाम्रो काठमाडौँ धेरै नजिक काठमाडौँ लगभग लगभग 18 किलोमिटर हाम्रो यहाँ आइपुग्छ होइन अब भुरा बढ्नु तपाईँको लगभग लगभग 14 महिना लाग्छ 14 महिना के गर्ने भन्दा बाहिर किनेर ल्याएर त दिनु पऱ्यो ग्राहकलाई सेवा त दिनु पऱ्यो अनि त्यही भएर बिचमा चाहिँ हामीले बाहिरबाट भुरा ल्याउँछौँ अनि त्यही दिनु ए अनि आफ्नो बढेपछि आफै गर्ने अनि फेरि नपुगेको बेला लिएर ल्याइराख्ने भनेपछि तपाईँहरूको त यहाँ वरिपरि धेरैवटा भयो भने राम्रो हुने रहेछ राम्रो पानी पुगेर धेरैवटा बनायो भने राम्रो पनि हो होइन अब तपाईँको अहिले यहाँ तपाईँको पन्ध्र एकमै अहिले यो 3 नम्बर 4 नम्बरमा अर्को बन्दैछ एउटा होइन त्यहाँदेखि तामाङ भाइले एउटा बनाउँदैछ उसले पनि सोध्दै थियो आएर हेरेँ यता यता हेऱ्यो बनायो र फेरि चाहिँ बनाउनु पर्छ होइन मैले भने तपाईँलाई अघि नै जति बनाएँ त्यति जति मान्छे भिजायो होइन त्यति राम्रो हो ग्राहक भनेको त सधैँ एक राम्रो बस्नु छैन नि घुस्ना आएको भोलि मकानी आउँछ मकान घुस्ना जान्छ होइन त्यो हुन्छ नि त ग्राहक भनेको चेन्ज गरिरहन्छ नि उसले त गरिरहन्छ एकखेपमा तपाईँकोमा अर्कोखेप अर्कोमा अर्को अर्कोमा फेरि घुम्दै घुम्दै गरिरहन्छ नि चोइस पनि हुने भयो